नमस्ते दर्शकबिन, मेरो यो युट्युब च्यानलमा र फेसबुक पेजमा स्वागत छ। म वीरेन्द्र बस्नेतको लाइक सेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। अब निर्वाचन सम्बन्धी चाहिँ यो आचार संहिताहरू अहिले नयाँ के छ त्यो कुराहरू भन्न गइरहेको छु। यो चाहिँ निर्वाचन आयोग नेपालले नै भनेको कुरालाई म भन्न गइरहेको छु। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 राजनीतिक दल उम्मेदवार भातृ संगठन तथा सम्बन्धित व्यक्तिले सवारी साधन प्रयोग गर्दा के मा ध्यान दिने निर्वाचन अधिकृतको अनुमति लिई बढीमा दुई पाङ्ग्रे वा तीन पाङ्ग्रे वा चार पाङ्ग्रे सवारी साधन र त्यस्ता सवारी साधन नचल्ने ठाउँमा बढीमा चारवटा घोडा प्रयोग गर्न सक्ने तर विदेशी नम्बर प्लेटको सवारी साधनको प्रयोग गर्न नपाउने। कुनै दल वा उम्मेदवारले अनुमति लिएको सवारी साधन प्रयोग गरी मतदाताहरू ओसार पसार गर्न नहुने। राजनीतिक दलले प्रचार प्रसारको लागि आयोगमा नाम बुझाएका दुईवटा मुख्य प्रचारकले मात्र हेलिकप्टर सेवा प्रयोग गर्न सक्ने। निर्वाचनको खर्च सीमाभित्र रहने गरी अर्को भनेको राजनीतिक दल उम्मेदवार भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस आमसभा कोडसभा वा भेला गर्दा स्थानीय प्रशासन र प्रहरीलाई मिति समय मार्ग र स्थानको बारेमा कम्तीमा 24 घन्टा अगावै जानकारी गराउनु पर्ने। बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मात्र त्यस्ता कार्यक्रम गर्नुपर्ने। मनोनय गर्न जाँदा वा घर दैलोमा जाँदा उम्मेदवारले 25 जनाभन्दा बढीको जुलुस लिएर जान नहुने। बाजागाजा तथा झाँकीसहित जान नहुने। यस्ता कार्यक्रममा बालबालिकाको प्रयोग गर्न नहुने। अर्को छ राजनीतिक दल उम्मेदवार भातृ संगठन तथा सम्बन्धित व्यक्तिले कस्तो निर्वाचन प्रसार सामग्री प्रयोग गर्न सक्छन्। जुलुस आमसभा कोडसभा वा घर दैलो कार्यक्रममा 3x4 फिटको 10-10 वटासम्म झन्डा र चुनाव चिन्ह प्रयोग गर्न पाइने। उम्मेदवार वा दलको कार्यालयमा साइनबोर्ड तथा कपडामा बनाइएको 3x4 फिटको दलको झन्डा र सोही नापको चुनाव चिन्ह राख्न बाहेक अन्य प्रचार प्रसारका सामग्री राख्न नपाइने। प्रचार प्रसार गर्दा 75 ग्रामसम्मको कागजमा 300 वर्ग इन्चसम्म क्षेत्रफल भएको एउटै आकारको रङ र मुद्रकको नामसहितको पर्चा मात्र प्रयोग गर्नुपर्ने। अब प्रतिनिधि सभा तथा प्रदेश सभाको सदस्य निर्वाचन 2079 निर्वाचन सम्बन्धी कुनै जिज्ञासा वा प्रश्न भएमा निर्वाचन आयोगको निःशुल्क टोल फ्री नम्बरमा सम्पर्क गर्नुहोस्। टोल फ्री नम्बर 1102 9604। ल भयो।